नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल र म जीवन खड्का। सुरुमा हेडलाइन्स। सीट बाँडफाँड पेचिलो बन्दा सत्ता गठबन्धनमा दरारको स्थिति। जसपा एकीकृत समाजवादी रुष्ट, गठबन्धन जोगाउन प्रचण्ड र देउबा लचक बन्न तयार। सत्ता गठबन्धनलाई अप्राकृतिक बताएको एमाले पनि गठबन्धन बनाउन जोडबल गर्दै लोसपा राप्रपासँग सहमति बन्न लागेको दाबी। जसपा पनि छलफलमा। बीपीको आदर्श र सिद्धान्तलाई तिलाञ्जली दिएको काङ्ग्रेस नेताहरूकै स्वीकारोक्ति। काङ्ग्रेस उल्टो बाटोमा हिँडेको आरोप। गल्ती सच्याउने महामन्त्री शर्माको प्रतिबद्धता। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी संसारकै दुर्लभ मानिने इन्द्र जात्रा मनाइयो। ऐतिहासिक पर्वलाई अन्तर्राष्ट्रियकरण गर्ने महानगरको योजना। सरकारले बजारमा हस्तक्षेप गर्न नसक्दा अचाकली महँगी। चाडबाडको मुखमा उपभोग्य सामानको मूल्य आकाशिँदा उपभोक्ता मर्कामा। अनुगमनकारी निकाय निकम्मा। सोमालियामा करिब 15 लाख बालबालिकामा कुपोषणको समस्या। यस वर्षको 9 महिनामा 723 जना कुपोषित बालबालिकाको मृत्यु। र 9औं राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट अन्तर्गत शुक्रबारका सबै खेलहरू वर्षाले प्रभावित। 2 खेल रद्द, 1 खेल नतिजाविहीन। अब प्राइम न्यूज विस्तारमा। स्थानीय तह निर्वाचनमा गठबन्धन गरेर एमालेलाई साइजमा ल्याउन सफल सत्तारूढ दल आगामी निर्वाचनमा पनि तालमेलकै साथ जाने प्रयासमा छन्। तर अनेक पटकको छलफल सार्थक बन्न सकेको छैन। सीट बाँडफाँड न्यायोचित नभए अन्य विकल्पमा जान सक्ने संकेत एकीकृत समाजवादी र जसपाले दिएका छन्। एक रिपोर्ट। मङ्सिर 4 गते हुने संसदीय निर्वाचनमा प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330 वटै क्षेत्रमा तालमेल गर्ने टुङ्गोमा गठबन्धनका दल पुगे पनि सिट बाँडफाँडमा किचलो कायमै छ। कार्यदल शीर्ष तह फेरि कार्यदल हुँदै शीर्ष तहमै पुगेको सहमतिको प्रयासले ठोस आकार ग्रहण गरिसकेको छैन। शुक्रबार साँझ गठबन्धनका शीर्ष नेताहरूको बैठक बस्ने भनिए पनि नेताहरूको व्यस्तताका कारण बैठक शनिबारसम्मका लागि स्थगित भएको छ। एकीकृत समाजवादी र जनता समाजवादीलाई चित्त बुझाउन नसक्दा गठबन्धनमा नै दरार आउन सक्ने आकलन पनि गर्न थालिएको छ। खास गरी निर्वाचनपछि प्रधानमन्त्री को हुने, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष को बन्ने जस्ता विषय पनि उठेकाले सहमति बन्न नसकेको बताइन्छ। कार्यदलले बिहिबार 90 सिट टुङ्ग्याएर 75 सिटका लागि शीर्ष तहमै छोडेपछि शुक्रबार पनि गठबन्धनका नेताहरू बालुवाटारमा वार्तामा जुटेका थिए। कार्यदलले काङ्ग्रेसको 60, माओवादीको 13, एकीकृत समाजवादी र जनता समाजवादीलाई 8-8 सिटको टुङ्गो लगाएको थियो। नेताहरूले सहमतिको प्रयास भइरहेको बताए पनि त्यसले मूर्त रूप भने लिइसकेको छैन। सबैले धेरै सिट लिउँ, निर्वाचित हुँ भन्ने सबैको चाहना हुनु स्वाभाविक हो र ग्राउन्ड रियालिटीलाई हेरेर हामीले सिटको चाहिँ तालमेल गर्छौँ, त्यसअनुसार निर्णयमा पुग्छौँ। कसैले लाभ मात्र लिने, कसैले नोक्सान बिहोर्ने कुरा पनि होइन। म छलफलहरू भइराखेको छ। यो छिटै एउटा निष्कर्षमा पुग्छ, तर ढिला हुँदैन अब, किनकि समय धेरै छैन। अब तत्काल टुङ्गाएर जानुपर्छ। राजनीतिका जानकारले भने काङ्ग्रेस वामपन्थीको पोल्टामा पुगेकाले सहमतिमा सकस देखिएको विश्लेषण गरेका छन्। माओवादीको चाहिँ ले माग्नुपर्ने सिट भनेको 35 देखि 40 को बिचमा हो। प्रजातान्त्रिक चाहिँ समाजवादीले चाहिँ यो माधव नेपालकोले माग्नुपर्ने 8-9 सिट हो हैन। स्ट्रेन्थ हेर्दाखेरि जसपाको अलिकति माधवजीको पार्टीभन्दा माथि देखिन्छ। जनमोर्चाको त कहीँ पनि एक ठाउँ पनि सुरक्षित छैन। काङ्ग्रेस मिलेको सन्देश गएको भए यसरी चाहिँ अलि गठबन्धनहरूले आफ्नो हैसियतभन्दा धेरै माग्ने आँट गर्दैनथे। खास गरी एकीकृत समाजवादी र जसपालाई चित्त बुझाउन नसक्ने हो भने प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष प्रचण्डलाई गठबन्धन बचाइराख्न निकै भारी पर्न सक्ने आकलन गरिएको छ। देउवालाई भने पार्टीभित्रको शक्ति सन्तुलन मिलाउन पनि महाभारत देखिन्छ। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन बलियो भए मात्रै कांग्रेस बलियो हुने बताएका छन्। 109औं बीपी जयन्तीको अवसरमा नेपाली कांग्रेस चितवनले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले कांग्रेस बलियो बनाउन गठबन्धनलाई बचाएर लैजान आवश्यक रहेको बताए। गठबन्धन ठिक छैन भन्नु पार्टीलाई सिद्ध्याउने षड्यन्त्र भएको भन्दै देउवाले गठबन्धन नहुँदा केपी ओलीको हैकमवादबारे स्मरण गराए। प्रधानमन्त्री देउवाले पार्टीको फाइदा हुने गरी सिट बाँडफाँड गरिने भन्दै पार्टीलाई एक ढिक्का बनाउन कार्यकर्तालाई आग्रह गरे। सत्तारूढ गठबन्धन दल बीच सेट बाँडफाँडमा सकस भइरहेका बेला एमाले पनि चुनावी तालमेलको जोड घटाउमा व्यस्त छ। एमाले पूर्व पञ्चहरूको पार्टी राप्रपा नेपाल तथा जनमत पार्टी, परिवार दल, जसपा, लोसपा लगायत आधा दर्जन साना दलसँग चुनावी तालमेल गर्ने तयारी गरेको हो। सत्तारूढ दलको तालमेललाई अप्राकृतिक गठबन्धन भनेको एमाले गठबन्धनसँग रुष्ट तथा साना दलसँग तालमेलको तयारीमा छ। एक रिपोर्ट। मंसिर 4 गते हुने संसदीय निर्वाचनमा कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धनले चुनावी तालमेल गर्ने गृह कार्यको क्रममा सिट बाँडफाँडमा अल्झिएको छ। सत्तारूढ गठबन्धनलाई अप्राकृतिक भनेको प्रतिपक्षी दल एमाले चुनावी तालमेलका लागि केही साना दलसँग छलफल बाक्लो बनाएको छ। यसका लागि एमाले पूर्व पञ्चहरूको पार्टी राप्रपा नेपाल तथा नेपाल परिवार दल, सुशासन पार्टी, जनमत पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, लोसपा लगायतका पार्टीसँग जिल्ला स्तरमा चुनावी तालमेल गर्ने तयारी थालेको छ। देशलाई जनतालाई हित गर्ने खालको गठबन्धन भए पो हुन्छ त। त्यसैले त्योभन्दा बाहिर रहेका चाहिँ दलहरूले अब चाहिँ तपाईँको होइन हामी एमालेसँग सहकार्य गरेर अगाडि बढ्छौँ, यो देशलाई जोगाउँछौँ, बचाउँछौँ, लोकतन्त्रको रक्षा गर्छौँ, लोकतन्त्र, संघीयता, गणतन्त्र यसको चाहिँ रक्षा गर्दै थप विकास गर्नका निम्ति हामी लाग्छौँ भन्नुहुन्छ भने त्यो त स्वागत योग्य कुरा हो। त्यसमा छलफल हुन सक्छ, विमर्श हुन सक्छ, समझदारीका साथ अगाडि बढ्ने खालको परिस्थिति पनि बन्न सक्छ। सत्तारूढ गठबन्धनमा तीव्र असन्तुष्टि जनाइरहेको जनता समाजवादी पार्टी जसपासँग पनि एमाले नेतृत्व छलफलमा छ। अध्यक्ष यादव पनि सत्तारूढ गठबन्धनले अपेक्षित सिट नदिए एमालेसँगको सहकार्यका लागि तयार देखिन्छन्। विशेष गरेर केन्द्रीय स्तरमा नै राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपासँग एमाले अध्यक्ष ओलीले कार्यगत एकता गर्न चाहेका छन्। लिङ्गदेनको सहयोग बिना झापामै निर्वाचन हारिन्छ कि भन्ने ओलीलाई आशंका छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि जिल्ला तहमा चुनावी तालमेल हुन सक्ने बताउँछन्। जिल्लामा कहीँ तालमेलहरू हुन सक्छ। स्वाभाविक रूपले हाम्रो प्राथमिकता देशभक्त पार्टीहरूसँग हुन सक्छ। अहिले खासै यो तालमेलको विषय पनि कुनै पार्टीसँग ठोस आकार लिइसकेको अवस्था छैन। कुरा सम्भावना छ तर ठोस निर्णयमा हामी पुगेका छैनौँ। पछिल्लो अवस्थामा गठबन्धनमा सामेल हुने तयारी गरेको लोसपालाई सत्ता गठबन्धनले महत्त्व नदिएपछि लोसपा पनि एमाले नजिक पुगेको छ। यसैबीच अध्यक्ष महन्त ठाकुरले एमाले अध्यक्ष ओलीलाई पटक पटक भेट गरेका छन्। एमालेसँगको सहकार्य हुन सक्ने लोसपाका शीर्ष नेताहरूले बताउने गरेका छन्। एमाले त सुरुदेखि भनिरहेको छ गठबन्धनको सन्दर्भमा यो चुनावी तालमेल न हो, चुनावी सिटको बाँडफाँड हो। त्यो जसरी त्यो 5 दलीय गठबन्धनमा त्यसको सम्भावना, त्यसरी एमालेसँग पनि चुनावी तालमेलको त्यति सम्भावना छ। र हामी 2074 सालमा वामपन्थी दलले पाएको झण्डै 2/3 बहुमतको सरकार 3.5 वर्षमै ढालेको अबगाल एमाले अध्यक्ष ओलीलाई छ। फेरि पनि अत्यधिक सिट ल्याएर सरकारमा जानका लागि संसदीय अङ्कगणित परिवर्तन गर्न अध्यक्ष ओलीले परम्परावादी राप्रपादेखि मधेस केन्द्रित दल जसपा, लोसपासम्मलाई चुनावी तालमेलका लागि हात अगाडि बढाएका छन्। निर्वाचनको मिति नजिकै जाँदा दलहरू बीचको समीकरण कसरी अघि बढ्छ त्यसका लागि भने केही समय प्रतीक्षा गर्नै पर्छ। नेपाली कांग्रेसका संस्थापक नेता एवं पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको आज 109औं जन्म जयन्ती। कांग्रेसले आफ्ना आदर्श पुरुष बीपीको नाम लिँदै राजनीतिक यात्रा जारी राख्दा बीपीको आदर्श, सिद्धान्त र मार्गदर्शन बिर्सिएको आरोप लाग्ने गरेको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसले बिपी जयन्तीमा उनको योगदानको स्मरण गरिरहँदा काङ्ग्रेसमाथि नै थुप्रै प्रश्न उठ्ने गरेका छन्। खास गरी बिपीले मार्गदर्शन गरेको प्रजातान्त्रिक समाजवादको बाटो काङ्ग्रेसले बिर्सेको काङ्ग्रेसभित्रै आवाज उठ्ने गरेको छ। विगतका वर्षमा कोरोनाका कारण जुम मिटिङबाट अन्तर्क्रियात्मक कार्यक्रमहरू आयोजना गरेर झारा टार्ने गरेको काङ्ग्रेसले यो वर्ष पनि खासै कार्यक्रम गरेन। पार्टी कार्यालयमा एउटा तस्बिर राखेर केही नेता माल्यार्पण गर्न गए पनि शीर्ष तहका नेता भने त्यहाँसम्म पुग्न चाहेनन्। काङ्ग्रेसले बिपीको स्मृति दिवस, मेलमिलाप दिवस र जन्म जयन्तीमा बाहेक अन्य समयमा बिपीको नाम उच्चारण समेत नगरेको आरोप लाग्दै आएको छ। काङ्ग्रेससँगै अन्य पार्टीका लागि समेत प्रेरक व्यक्तित्व बिपी नेपालको इतिहासमा लोकतन्त्रको सुदृढीकरण र प्रजातान्त्रिक समाजवादको जग हाल्ने शिखर पुरुष हुन्। उनलाई गुरु मान्ने काङ्ग्रेस नेता गोपालमान श्रेष्ठले सबैले बिपीको आदर्शलाई पालना गर्नुको विकल्प नभएको बताउँछन्। उनले संविधान निर्माण गर्दा काङ्ग्रेसले बिपीले सोचेको बाटो बिराएको स्वीकार गर्छन्। अहिलेको संविधान अलिकति हाम्रो प्रतिकूल छ, बिपीको इच्छाको प्रतिकूल छ। किनभनेदेखि बिपीले के चाहनुहुन्थ्यो भने प्रजातन्त्र डेमोक्रेसी चाहनुहुन्थ्यो र जनताले इच्छा गरेको एउटा दलले 5 वर्ष शासन गरोस्। अब हाम्रो संविधान यस्तो हामीले निर्माण गरेका छौँ कि कुनै दलको पनि बहुमत आउन नसक्ने परिस्थिति र मिलिजुली बस्ने, मिलिजुली खाने, मिलिजुली भाग बाँडेर खाने, भाग बाँडेर गर्ने परिस्थिति सिर्जना भएको छ। नेपालमा राणा शासनको अन्त्य गर्दै तत्कालीन राजा महेन्द्रसँगको पटकपटकको मनमुटावका कारण उनको अधिकांश समय जेल र निर्वासनमा बित्यो। कोइरालाको राजनीतिक, साहित्यिक तथा कूटनीतिक क्षमता पनि अद्वितीय छ। कोइरालाका आत्मकथा, जेल जर्नल, दोषी चस्मा, यहुदी र हिटलर, सुम्निमा, मोदी ऐन, श्वेत भैरवी, तीन घुम्ती, नरेन्द्र दाई लगायतका थुप्रै बहुचर्चित कृति प्रकाशित छन्। इजरायलसँगको सम्बन्धमा दक्षिण एसियामा सबैभन्दा अग्रणी स्थानमा देखिएका कोइरालाले भारत र चीनसँगको सीमाका विषयमा पनि उच्च कूटनीतिक कौशल प्रदर्शन गरी सबैसँगको विदेश नीतिमा स्पष्ट हुनुपर्ने धारणा सोही समयमै व्यक्त गरेका थिए। हुन त बिपीले अघि सारेको प्रजातान्त्रिक समाजवाद र मेलमिलापको नीतिको व्याख्या र विश्लेषण गरेर नेताहरू कहिले थाक्दैनन्। तर पछिल्लो समयमा काङ्ग्रेसले नै बिपीको आदर्श र सिद्धान्तको धज्जी उडाइरहेको आरोप लाग्ने गरेको छ। बिपीका नीति, कार्यक्रम, सिद्धान्त, उहाँका सपनाहरूलाई अगाडि बढाउने सन्दर्भमा नेपाली काङ्ग्रेसले जति सशक्त ढङ्गले कार्यक्रमहरू अगाडि ल्याउनु पर्दथ्यो, ल्याएका कार्यक्रमहरूलाई पुरा गर्नको निमित्त जुन इमान्दारी र दृढता देखाउनु पर्दथ्यो त्यसमा चुक भएको छ भन्ने मलाई लाग्दछ। नेपाली काङ्ग्रेस अहिले आफ्ना प्रतिबद्धता र घोषित मूल्य मान्यताहरूप्रति व्यवहारमा गुनासो गर्नुपर्ने धेरै ठाउँहरू रहेका छन्। नेपाली काङ्ग्रेसमा वामपन्थीसँगको सहकार्य, 12 बुँदे सम्झौता तथा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताका सवालमा बिपीको नीति उल्लङ्घन भएको मुद्दा उठ्दै आएको छ। गिरिजाप्रसाद कोइरालासँगै शेरबहादुर देउवा एवं रामचन्द्र पौडेलहरूले वामपन्थीसँग गरेको सहकार्यका कारण मुलुक र काङ्ग्रेसलाई क्षति पुगेको काङ्ग्रेसभित्र धेरै समयदेखि नै विश्लेषण हुने गरेको छ। तर जुन व्यक्तिको नाम, आदर्श र सिद्धान्त बोकेर काङ्ग्रेस अगाडि बढेको छ उनैको विचारलाई सही तरिकाले पछ्याउनु नसक्नु दुःखद विषय हो। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्रजात्रा पर्व मनाइएको छ। काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा इन्द्रध्वजा ठड्याएसँगै सुरु भएको इन्द्रजात्राको आज मुख्य दिन हो। यस वर्षको इन्द्रजात्रालाई अन्तर्राष्ट्रियकरण गर्ने भनिए पनि 25वटा नगरका प्रमुखहरूलाई निमन्त्रणा गरिएकोमा 2 जना मात्रै उपस्थित भएका छन्। एक रिपोर्ट। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने इन्द्रजात्रा काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। इन्द्रजात्रा अर्थात् नेपाली भाषामा यहाँ पुनही काठमाडौँ शहरको प्राचीन बस्ती बसन्तपुरमा मनाइने सबैभन्दा ठूलो चाडहरू मध्ये एक हो। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्गो ठड्याएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ। लिङ्गोको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्रजात्रा मनाउने गरिएको हो। अनुहारमा विभिन्न देवी देवताका मुखौटा लगाई नेवार समुदायका विभिन्न गुठी र समूह मिलेर नाचगान गर्ने प्रचलन रहेको छ। आज चाहिँ यो कुमारीको रथमा यसको घमा भन्छ, यो भैरव भएको यो घमा चाहिँ आज नयाँ राखेको, त्यसकारण त्यो नयाँ राखेको घमालाई चाहिँ प्रतिष्ठा कर्म गरेको हो
यसमा प्रतिष्ठा गरेर त्यसको भैरवलाई आह्वान गरेर यो खमामा विराजमान गराउने अनि गरिसकेपछि मात्र त्यो खमा चाहिँ तपाईँको जीवित हुन्छ। त्यसको लागि यहाँ अहिले पूजा भइरहेको छ। कुमारी गणेश भैरव लगायत श्री लाखे आजु, श्री आकाश भैरव, श्री पुलकिसी आजु, श्री इन्द्रचोक आकाश भैरव, श्वेत भैरव लगायत विभिन्न देवी देवताहरूको प्रदर्शन गर्ने र नाचहरू हुने गर्दछ। आजको मूल जात्रा भनेको कुमारी गणेश र भैरवको रथ यात्रा हो। यस वर्षको इन्द्र जात्रा हाम्रो अस्ति 13 गतेदेखि नै सुरु भएको छ। 13 गते भन्दाखेरि हाम्रो लिङ्गो हाम्रो लिन जानुपर्छ। हामी योसी भन्छौँ। त्यसलाई चाहिँ नालाको जङ्गलमा गएर सारुलजोङको गुल्मको आर्मीको टुकडीसहित गएर हामी पूजाआजा गरेर त्यो लिङ्गो अस्ति ल्याएर विधिवत रूपमा अस्ति 22 गते हामी बिहान 7 बजेर 17 मिनटको साइडमा त्यो उठाइसकेको छ। त्यो उठाएर चाहिँ उठाइसकेपछि इन्द्र जात्रा सुरु भयो भन्ने एउटा सङ्केत जान्छ। इन्द्र जात्रा राष्ट्रिय पर्वको रूपमा मनाइन्छ। किराँत कालदेखि नै चलिआएको भन्ने मान्यता छ। यो नेपालभरिकै लागि महत्त्वपूर्ण जात्रा हो किनकि यो पानीसँग पनि सम्बन्धित छ। जीवित कुमारीको रथयात्रा हुने भएकोले विशेष किसिमको संसारकै दुर्लभ जात्राको रूपमा पनि लिने गरिन्छ। इन्द्र जात्राको अवसरमा काठमाडौँ महानगरपालिकाले आयोजना गर्ने कार्यक्रममा सहभागी हुन 2 शहरका विदेशी पाहुना नेपाल आइपुगेका छन्। महानगरका अनुसार भगिनी सम्बन्ध भएका अमेरिका र मालदिप्सबाट एक जना प्रतिनिधि काठमाडौँ आइपुगेका हुन्। महानगरका मेयर बालेन्द्र शाहले इन्द्र जात्रालाई विश्वस्तरीय बनाउने भन्दै अन्तर्राष्ट्रिय स्तरमा भगिनी सम्बन्ध भएका 18वटा नगर र दक्षिण एसियाली मुलुक सार्क राष्ट्रका 7वटा राजधानी सहरका प्रमुख गरी 25वटा नगरका प्रमुखहरूलाई इन्द्र जात्रामा सहभागी हुन निमन्त्रणा गरेका थिए। स्थानीय तहको निर्वाचनमा कतै बुथ कब्जा भए त कतै मतपेटिका नै खोसियो। आचार संहिता उल्लङ्घनका घटना त कति भए कति। अब मङ्सिर 4 गते सङ्घ र प्रदेशको चुनाव हुँदैछ। निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको निर्वाचन आयोगले विगतमा भएका कमी कमजोरीलाई सुधार गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। एक रिपोर्ट। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा भएका कमी कमजोरी सुधार गर्दै मङ्सिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन सम्पन्न गर्ने लक्ष्य लिएको निर्वाचन आयोगले तयारीलाई तीव्र बनाएको छ। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा बुथ कब्जा, मतपेटिका खोज्ने, झैझगडा गर्ने, उम्मेद्वार कुट्ने जस्ता गतिविधि भए, जसका कारण कतिपय ठाउँमा मतदान नै स्थगित गरेर पुनः मतदान गर्नुपर्ने अवस्था आयो। यस्ता गतिविधि हुनुमा राजनीतिक दल, उम्मेद्वार र कार्यकर्ता नै जिम्मेवार भएको आयोगको ठहर छ। पनि राजनीतिक दलहरूमा उम्मेदवारहरूमा आफ्ना कार्यकर्ताहरूलाई सक्छौ भने अलिकति धाँधली गरेर, सक्दैनौ भने बुथै कब्जा गर अथवा मतपत्र र मतदानका सामग्रीहरू लुटपाट पार भन्ने त्यो किसिमको ओरिएन्टेसन मैले त किन भनिराखेको छु भने यदि त्यस्तो ओरिएन्टेसन नहुनु हो भने र त्यस्ता कार्यकर्ता शुभचिन्तकलाई ती दलले पनि कारबाही गर्ने प्रणाली हुनु हो भने अलिकति फरक हुन्थ्यो होला। निर्वाचन आचार संहिता उल्लङ्घनका घटना त सामान्य भइसकेको छ। आयोगले दोषीलाई स्पष्टीकरण सोध्ने र सचेत गराउने बाहेक अरू कुनै कारबाही गरेको पाइँदैन। विशेष गरी सामाजिक सञ्जालको माध्यमबाट हुने आचार संहिता उल्लङ्घन नियन्त्रण निकै चुनौतीपूर्ण देखिन्छ। सामाजिक सञ्जालको प्रयोगबाट हुन सक्ने निर्वाचनलाई अलिकति दूषित बनाउन सक्ने अवस्थाको अन्त्य गर्नको निम्ति कस्तो रणनीति, प्रक्रिया, पद्धति अवलम्बन गरेर जान सकिन्छ भन्ने दोस्रो हाम्रो विषय छ। 30 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा 3 लाख मत पूर्ण रूपमा बदर भएको थियो। कुल खसेको 1,25,84,000 मतमध्ये 2.4% मत पूर्ण रूपमा बदर भएको हो। सङ्घ र प्रदेशको निर्वाचनमा बदर मतलाई 1% भन्दा तल झार्ने आयोगको लक्ष्य छ। एउटै कागजमा 7-7वटा मतपत्रहरू थिए र कहाँ कसरी मतदान गर्ने भन्ने कुरा पनि वास्तवमा अन्यल नै हुन्थ्यो। त्यस्तो मतदान कार्य त सम्पन्न गरिसकेका हाम्रा मतदाताले विवेक पुर्याउनु भयो भने यो मतपत्र बदर हुने दर अत्यन्त न्यून हुनेछ। आयोगको प्रयास यसलाई 1% भन्दा कम पुर्याउने। आयोगले असोज 23 गते उम्मेद्वारको मनोनयन पत्र दर्तादेखि मङ्सिर 4 गते मतदानसम्मको कार्यतालिका बनाएको छ।
भारतका लागि पूर्व राजदूत निलाम्बर आचार्य नेपालले सन्तुलित परराष्ट्र नीति अपनाउनु पर्ने बताएका छन्। एमाले नेता आनन्द पोखरेलले लेखेको गन्तव्य समाजवादको लोकार्पण कार्यक्रममा बोल्दै आचार्यले नेपाल दुई विशाल राष्ट्रको बीचमा रहेको उल्लेख गर्दै उनले स्वाधीनता, सार्वभौमिकता र स्वाभिमानलाई रक्षा गर्न सन्तुलित परराष्ट्र नीति अपनाउनु पर्ने बताएका हुन्। हामीले सन्तुलित परराष्ट्र नीति अपनाउनुपर्छ। आफ्नो स्वाधीनता, आफ्नो सार्वभौमिकता, आफ्नो स्वाभिमानलाई रक्षा गर्नुपर्छ। यस मानेमा एमाले राम्रो काम गरेको छ। स्वाधीनताको, राष्ट्रियताको सन्दर्भमा चाहे सीमा विवादबारे कालापानी लिपियाद्वारालाई चाहिने नेपालको नक्सामा समावेश गर्ने कुरा हो। यसमा एमाले खेलेको भूमिका, केपी ओलीले खेलेको भूमिका सराहनीय छ। स्वाधीनता र राष्ट्रियता रक्षाको लागि एमाले राम्रो काम गरेको दावी गरे। सीमा विवाद, कालापानी र लिम्पियाधुरालाई नेपालको नक्सामा समावेश गर्ने कुरा एमाले र केपी ओलीले खेलेको भूमिका सराहनीय रहेको तर्क गरे। ओमकार एकता राष्ट्रिय धर्मसभाले विश्व ओमकार एकता महाअभियानको आयोजना गरेको छ। विश्व महाएकता अभियानले नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने उद्देश्यले महाअभियानको आयोजना गरेको हो। हिन्दू राष्ट्रको पुनर्स्थापनाका लागि सबै पक्ष एकजुट हुनुपर्ने धर्मगुरुहरूले बताएका छन्। बेधर्मीहरूका कारण 94% हिन्दू भएको पहिचान मेटिँदै गएको नेपाल हिन्दू परिषदका अध्यक्ष सन्तोष पटेलले बताएका छन्। उनले अझै पनि हिन्दू राष्ट्रको जगेर्ना नगरे नेपाली हिन्दू प्रताडित हुनुपर्ने आरोप लगाए। तपाईँ हाम्रो पहिचान खोसिएको हो। हिन्दू राष्ट्रबाट नेपाल हिन्दू राष्ट्र हुँदा तपाईँ हाम्रो पहिचान थियो र विदेशमा पनि तपाईँ हामी जाँदाखेरि विदेशीले नेपालीको खुट्टा ढोक्थ्यो। आज त्यो पहिचान बेधर्मीहरूको कारण आज खोसिएको छ। तपाईँ हामी सचेत भएन भने भोलिका दिनमा नेपालमा बस्ने हिन्दूहरूको तपाईँहरू आज सामाजिक सञ्जाल र मिडियामा हेर्नुहुन्छ, बङ्गलादेश र पाकिस्तानमा हिन्दूको के हालत हुँदैछ, त्यो नेपाल हुन बेर छैन। किन महाअभियानमा भारत, भुटान लगायतका देश एवं विभिन्न सङ्घ संस्थाबाट सहभागी भएका थिए। प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलालाई एमन इन्टरटेनमेन्ट प्रणालीले सम्मान गरेको छ। गीतकार निर्मला थपलियाको सपनाको संसार नामक गीती संग्रह तथा सोही संग्रहमा समावेश आमा बोलको गीतको म्युजिक भिडियो सार्वजनिक कार्यक्रममा धमलालाई सम्मान गरिएको हो। लामो समयदेखि पत्रकारिताको क्षेत्रबाट देशको राजनीतिक, आर्थिक तथा सांस्कृतिक क्षेत्रको सुधारमा योगदान पुर्याएको भन्दै सम्मान गरिएको हो। कार्यक्रममा धमलाले आफू सधैँ देश र जनताको हित हुने गरी पत्रकारिता गरिरहने बताए। विकास र समृद्धिका लागि आफ्नो भूमिका सधैँ सकारात्मक हुने तर राजनीतिक दलहरू सचिनुपर्ने उनको भनाइ छ। नेताहरूलाई, कलाकारहरूलाई, विदेशका स्रष्टाहरूलाई हामी सबैलाई तर तबकाला भन्नेछौँ, पहिला देश बनाऊ। देशका सबै जनता खुसी भयो भने हामी पनि खुसी हुन्छौँ। देश बन्यो भने हामी पनि बन्नेछौँ। देशमा प्रगति भयो भने हामी सबैको प्रगति हुन्छ। कार्यक्रममा सञ्चारकर्मी प्रकाश सुवेदीलाई पनि सम्मान गरिएको छ। सुवेदी लामो समयदेखि चलचित्र पत्रकारितामा सक्रिय छन्। त्यसैगरी गीतकार तथा कवि अमर बान्तु पनि सम्मानित भएका छन्। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी पार्टी असन्तुष्ट समूहले नयाँ मोर्चा घोषणा गरेको छ। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनको आयोजना गरेर असन्तुष्ट समूहले क्रान्तिकारी मोर्चा नेपाल घोषणा गरेको हो। नवगठित मोर्चाले आगामी मङ्सिरमा हुने सङ्घीय र प्रदेशको निर्वाचन समेत बहिष्कार गर्ने निर्णय गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै मोर्चाका अध्यक्ष विष्णु खड्काले पार्टीभित्र आफूहरूले विद्रोह गरेर संयुक्त राजीनामा दिएर नयाँ मोर्चाको घोषणा गरेको जानकारी दिए। यो कार्यक्रमलाई क्रान्तिकारी मोर्चा नेपाल
चाहिँ आज यही रिपोर्टर्स क्लब मार्फत पत्रकार सम्मेलन मार्फत हामीले आज यो मोर्चाको घोषणा गर्दछौँ र यो घोषणा गरेको जानकारी गराउन चाहन्छु। राजनीतिक पार्टी जनताको बीचमा जानुपर्छ भन्ने माग राखे पनि नेतृत्वले त्यसमा सुनवाई नगरेको उनले स्पष्ट पारे। संवैधानिक सीमा बिर्सेर राष्ट्रपति विद्यादेवी भण्डारी नागरिकता विधेयक प्रमाणीकरण नगर्ने मनस्थितिमा पुगेपछि सरकार र शीतल निवास बीच मुठभेडको स्थिति उत्पन्न हुने संकेत देखिएको छ। सल्लाहकार मार्फत राष्ट्रपति भण्डारीले प्रमाणीकरण नगर्ने सार्वजनिक गरेसँगै सत्तारूढ दलका शीर्ष नेताहरू राष्ट्रपतिको राजीनामा आउन सकिने आंकलन गर्न थालेका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेर पहिले नै पठाइसकेको विधेयक फेरि जस्ताको तस्तै शीतल निवास पुगेपछि राष्ट्रपति भण्डारी अप्ठ्यारोमा परेकी छिन्। राष्ट्रपतिका सल्लाहकार लालबाबु यादवले प्राइम टेलिभिजनसँग प्रमाणीकरण नगर्ने बताएपछि राजनीतिक थप तरङ्गित भएको छ। राष्ट्रपति बरु महाअभियोग खेप्न तयार, तर नागरिकता विधेयक प्रमाणीकरण नगर्ने मनस्थितिमा पुगेपछि के गर्ने भन्ने विषयमा सरकार निष्कर्षमा भने पुगिसकेको छैन। शुक्रबार पोखरा पुगेका एकीकृत माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिले प्रमाणीकरण नगरे राजीनामा दिनुपर्ने अवस्था आउन सक्ने बताउँदै राष्ट्रपतिको सम्भावित कदमप्रति खबरदारी गरेका छन्। नागरिकता विधेयक अगाडि बढाएको भन्ने कुरा गरिरहेछ नि, अब यो पनि त्यसमा कुनै न आधार छ न कुनै त्यहाँ सम्बन्ध छ, त्यहाँ न कहीँ चर्चा नागरिकताको बारेमा भएकै हो मेरो। त्यही कारण यो सबै चाहिँ वास्तवमा चाहिँ एउटा पहिला हामीले जे भन्थ्यौँ नि प्रतिगमनको स्वतन्त्र अहिले पनि छ भन्ने कुराको प्रमाण बाहेक अरू के पनि। संसदको दुवै सदनले पारित गरेको विधेयक प्रमाणित गरेर सभामुखले पठाएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। सत्तारूढ दल भने विधेयक फिर्ता गर्ने कुनै कानुनी आधार नभएकाले राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने बताउँछन्। फेरि त्यहाँ कुनै किसिमको अप्ठ्यारो या व्यवधान छैन कि राष्ट्रपतिले फेरि होल्ड गरेर फेरि अर्को सुझाव दिने प्रावधान नभएको हुनाले त्यो यथावतै पास हुन्छ भन्ने हामी विश्वास छ। नेपाली युवकले विदेशी युवती विवाह गरेर ल्याएको अवस्थामा तत्काल नागरिकता दिने प्रावधानमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विमति राख्दै आएको थियो। राष्ट्रपतिको चासो पनि यसैमा छ। उनले प्रादेशिक पहिचान सहितको नागरिकताको विषयमा पनि प्रश्न उठाएकी छिन्। एमाले नवबुहारीलाई नागरिकता दिन विवाह भएको कम्तीमा 7 वर्ष अवधि हुनुपर्ने अडानमा थियो। एमाले नेताहरूले विगतमा तत्कालीन प्रधान सेनापति रुक्माङ्गत कटवाललाई हटाउन कार्यकारी प्रधानमन्त्रीको हैसियतमा रहेका पुष्पकमल दाहाल प्रचण्डले गरेको आग्रहलाई तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले नमानेको जिकिर गर्दै मुलुकको दीर्घकालीन हितमा असर पर्ने कुरामा राष्ट्रपतिले विवेक प्रयोग गर्न सक्ने तर्क गरेको छ। पूर्व राष्ट्रपतिले अब परमाधिपतिको हैसियतले कटुवालको नियुक्तिलाई त्यो त कार्यकारीको सिफारिस मान्नै पर्ने हो नि, तर त्यसलाई समेत उहाँले गम्भीरतापूर्वक लिनुभयो होइन, र अनि प्रधानमन्त्रीले राजीनामा दिने ठाउँसम्म पुग्यो। यत्रो कुरा हुन्छ। सुरुको अवस्थामा छौँ हामी। कानुनका असर र प्रभावहरू दीर्घकालीन संविधानसम्म त्यसले गर्ने प्रभावहरूलाई हामीले हेर्नै पर्छ। प्रतिनिधि सभाको आयु सकिने लाग्दा सार्वभौम संसदले पठाएको विधेयक अड्काएर राष्ट्रपतिले गलत नजिर बसाउन खोजेको भन्दै टिप्पणी गर्ने गरेका छन् भने कतिपयले राष्ट्रपति संविधानको रक्षक भएकाले संविधान अनुसार चल्नुपर्ने बाध्यात्मक स्थिति आएको बताउने गरेका छन्। राष्ट्रपतिलाई विधेयक प्रमाणीकरणका लागि आगामी असोज 4 गतेसम्मको समय सीमा छ। त्यसबीच राष्ट्रपतिले प्रमाणीकरण नगरे राजनीतिक कोर्स कसरी अघि बढ्छ भन्ने विषय पेचिलो बन्ने देखिन्छ। अब बिजनेस न्यूज। दशैं नजिकिएसँगै महँगी अचाकली बढेको छ। हरेक उपभोग्य वस्तुको मूल्य वृद्धि हुँदा बाँच्नै नसक्ने स्थिति उत्पन्न भएको आम उपभोक्ताको गुनासो छ। नियमनकारी निकायको फितलो अनुगमन र सरकारसँग प्रभावकारी योजना नहुँदा महँगी दिन प्रतिदिन बढ्न थालेको छ। एक रिपोर्ट। दशैंसँगै हरेक वर्ष आम नागरिक चर्को मूल्य वृद्धिको सपेटामा पर्ने गर्छन्। नियमनकारी निकाय पनि मुखदर्शक बन्दा समस्या दिन प्रतिदिन बढ्दो छ। पछिल्लो समय उपभोग्य वस्तुको मूल्य जनताको ढाड सेकिने गरी बढिरहेको छ। बढ्दो मूल्य वृद्धिका कारण आम नागरिकको जीवन कष्टकर बनिरहेको छ। जता हेर्यो उतै महँगी। अहिले हरेक नागरिकबाट एउटै बोली आउँछ, महँगी बढ्यो। कस्तो भएको छ भने अहिले त महँगी भ्याइ नसक्नु भएको छ। सबै क्षेत्रमा चाहिँ नि महँगी बढिरहेको छ। सरकारले
नियन्त्रण पनि गर्न सकिरहेको छैन। जसले पसलै पछिको भाउ छ एकातिर, अर्कोतिर देशमा चाहिँ नि जनताहरूलाई मर्का नपरोस्, सुव्यवस्थित तरिकाले चाहिँ नि सुपथ मूल्यमा जनताहरूले चाहिँ यो चाडबाड मान्न सकुन् भन्ने मनसायले सरकारले केही काम गर्न सकेको छैन। यता पसल भाउहरूदेखि लिएर सबै अहिले सामानहरू छुनै नसक्ने भएको छ। कपडाहरू ल्याउँ, एउटा टी सर्टको अहिले 1500 या त्यो नर्मल एभरेज नै 1500 लिन्छ। 1500 त कसैको त्यो दिनको कमाइ पनि हुँदैन। दैनिक मजदुरी गरेर गुजारा चलाइरहेका मजदुरहरूको जीवनमा मूल्य वृद्धिले सबैभन्दा मार पारेको छ। खाद्यान्न, लत्ता, कपडा सहित दैनिक उपभोग्य वस्तुको मूल्य अत्याधिक बढेको छ। अत्यावश्यक पेट्रोलियम पदार्थको पनि मूल्य अचाक्ली बढेको छ। पेट्रोलियम पदार्थको मूल्य बढाएसँगै व्यापारीहरूले अन्य दैनिक उपभोग्य वस्तुको पनि मूल्य बढाएका छन्। ढुवानी खर्च बढेको भन्दै व्यापारीहरूले कृत्रिम मूल्य वृद्धि गर्न थालेको उपभोक्ताहरूको गुनासो छ। तर नियमनकारी निकायले भने प्रभावकारी रूपमा अनुगमन गरेको पाइँदैन। तर सरकारवाला निकाय भने अनुगमन गरिरहेको भन्दै बनी बनाऊ जवाफ दिने गर्छ। अनुगमन त अब विशेष गरी वर्षभरि नै भइरहेको हुन्छ। हाम्रो मातहतका निकायहरूलाई पनि भइरहेको हुन्छ। मातहतमा 5वटा कार्यालयहरू छन्, 5वटा कार्यालयहरूले पनि गरिरहेको हुन्छ। सँगसँगै विभागले पनि गर्छ। अनि त्यसै गरी अब नापतोलको आफ्नै छ कार्यक्षेत्र। अनि त्यसपछि डिएफटिक्युसी हाम्रो खाद्य विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, उहाँबाट पनि भइरहेको हुन्छ। लगायत हाम्रो चाहिँ निरीक्षण अधिकृतको अधिकार पत्यार्जन 77 जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई गरेछ र उहाँहरूले पनि आफ्नो तर्फबाट बजार अनुगमन गरिराख्नु भएको छ। अहिले हरेक उपभोग्य वस्तुमा मनोमानी मूल्य छ। कतिपयले महँगी बढ्नुमा सरकारलाई दोष दिन्छन्। हाम्रो देशमा सरकारले के गरिरहेछ भने कुनै झाडा कुनै चाहिँ उपभोक्ता हितका कानुन छ, कैयौँ कानुनहरू छन्। त्यो कानुनलाई के छ भने कानुन बमोजिम काम गर्नु पऱ्यो नि त। मूल्य वृद्धि गर्न पाइएन। एउटा चाहिँ के छ भने एकरूप त कायम हुनु पऱ्यो मूल्यमा। अब 10 दिनमा एउटा मूल्य छ, 7 दिनमा एउटा छ, 15 दिनमा एउटा छ। हरेक एक हप्ता मूल्य वृद्धि भइरहेछ। तर सरकारको नेतृत्व भने चुनावी भागभण्डा मिलाउन व्यस्त छ। सरकार लापरवाह भएकै कारण नागरिक महँगीको चपेटामा परेका छन्। नागरिकको ढाड सेक्ने गरी हुने मूल्य वृद्धिको अनुगमन गरी नियन्त्रणका लागि सरकारवाला निकाय केन्द्रित हुनु अत्यन्त आवश्यक छ। क्यामेरामा दिनेश सार्कीका साथमा सुष्मन विश्वकर्मा, प्राइम एसटी, काठमाडौँ। प्रसङ्ग पुनः महँगीकै। हामीले काठमाडौँका सर्वसाधारणलाई महँगी र यसले निम्ताएको समस्याको बारेमा प्रश्न गरेका छौँ। हेरौँ उनीहरूको प्रतिक्रिया आजको आम विचारमा। महँगी धेरै भएर होला, हामीले त केही किन्नै सक्दैनौँ। अझ त बजारमा जाने नै गरे होइन। खानु नपाएर मर्ने अवस्था भइसक्यो अब नेपाली जनताहरू। हेर्नुहोस्, पीडामाथि पीडा थपिएको छ। हरेक अब चाडपर्व आउँछ त्यसरी बनाउँछ। हेरेर होला अहिले 100 रुपियाँ बढाइसक्यो चामलमा। अब दालमा हेरेर होला हरेक चिजमा के छ भने लुट तन्त्र कहीँ छ भने नेपालमै छ। अब हाम्रो बजारमा महँगी चाहिँ अब यस्तो हुन्छ 2 को 4, 4 को 8 यस्तो डबर तेबर तरिकाले बढिरहेको हुन्छ कि। अनि दसैँ आइरहेको छ अनि झन् यस्तो गाह्रो परिरहेको छ महँगीले चाहिँ। अब यो वृद्धि भए अनुसार देशको विकास पनि राम्रै भयो भने त ठिकै हो होइन। कर बढी उठाउने र मालको वृद्धि गरेर चाहिने सर्वसाधारणलाई चाहिने बर्बाद गर्ने नेताहरूले आफ्नै गोजी भर्ने हो भने त यो त गाह्रै नै छ। महँगी त धेरै नै बढिरहेको नि, पहिलाभन्दा अहिले धेरै। चाउतो पनि 20 रुपियाँ, चाउतो 25 रुपियाँ भइसक्यो। तेलहरू पनि 3500 बाक्सा किने मैले अस्ति भर्खरै। 45,000मा 40,000मा सायद धानको कुइन्टल बेच्नुहुन्छ। अनि यहाँ त्यही धान 120 केजीसम्म जान्छ सायद। 120 त्यो बिचमा चामल बनाउने मान्छेले 80 रुपियाँको मार्जिन खान्छ त्यो बिचमा। अब स्पोर्ट्स न्यूज। नवौं राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट अन्तर्गत शुक्रबार तय भएका खेलहरू वर्षाले प्रभावित भएका छन्। वर्षाको कारण सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश तथा त्रिभुवन आर्मी क्लब र कर्णाली प्रदेश बीचको खेल रद्द भएको हो। दुवै खेल टस समेत नभई रद्द भएको हो। आर्मी र कर्णाली बीचको खेल मुलपानी मैदानमा हुने तय थियो। यस्तै कृतिपुरको टियु मैदानमा सुदूरपश्चिम र बागमती बीच खेल तय थियो। यस्तै एनआरएनए एकाडेमी र एपीएफ क्लब बीचको खेल नतिजाविहीन भएको छ। वर्षाले खेल रोकिनु अघि एनआरएनएले ब्याटिङ गरिरहेको थियो। 19 ओभरमा झारिएको खेलमा एनआरएनएलले 13 ओभर 3 बलमा 2 विकेट गुमाएर 120 रन बनाएको थियो। वर्षाकै कारण मुलपानी क्रिकेट मैदानमा नेपाल पुलिस क्लब र
मध्य प्रदेश बीचको खेल रद्द भएको छ। गण्डकी प्रदेशमा 9 राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 सम्म आयोजना हुनेछ। तर पुरुष क्रिकेट भने अगाडि नै आयोजना भइरहेको हो। प्रतियोगितामा 3 विभागीय 7 प्रदेश तथा एनआरएन को टोली गरी 11 टोलीको सहभागिता रहेको छ। सहभागी 11 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। श्रीलङ्कामा भइरहेको साफ अन्डर 17 च्याम्पियनसिपको समूह चरणमा नेपालले भारतलाई पराजित गरेको छ। शुक्रबार भएको खेलमा नेपालले भारतमाथि 3-1 गोलको जित निकालेको हो। नेपालले सुरुमा गोल खाए पनि त्यसपछि 3 गोल गरेको थियो। जितसँगै नेपाल समूह B को विजेता बन्यो। नेपाल र भारतले भुटानलाई पराजित गर्दै यसअघि नै सेमी फाइनलमा स्थान बनाएका थिए। नेपालले पहिलो खेलमा भुटानलाई 2-1 गोलले हराउँदा भारतले 3-0 गोलको जित निकालेको थियो। नेपालसँग पराजित भएको भारत भने समूह उपविजेता बन्दै अन्तिम 4 मा पुग्यो। अब नेपालले सेमी फाइनलमा सोमबार श्रीलङ्का वा मालदिप्स मध्ये एक टिमसँग खेल्नेछ। जित हात पारे नेपालले बुधबार उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। यो सँगै हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सीट बाँडफाँड पेचिलो बन्द, सत्ता गठबन्धनमा दरारको स्थिति। जसपा एकीकृत समाजवादी रुष्ट, गठबन्धन जोगाउन प्रचण्ड र देउबा लचक बन्न तयार। सत्ता गठबन्धनलाई अप्राकृतिक बताएको एमाले पनि गठबन्धन बनाउन जोडबल गर्दै। लोसपा राप्रपासँग सहमति बन्न लागेको दाबी, जसपा पनि छलफलमा। बीपी को आदर्श र सिद्धान्तलाई तिलाञ्जली दिएको कांग्रेस नेताहरूकै स्वीकारोक्ति। कांग्रेस उल्टो बाटोमा हिँडेको आरोप, गल्ती सच्याउने महामन्त्री शर्माको प्रतिबद्धता। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी संसारकै दुर्लभ मानिने इन्द्र जात्रा मनाइयो। ऐतिहासिक पर्वलाई अन्तर्राष्ट्रियकरण गर्ने महानगरको योजना। सरकारले बजारमा हस्तक्षेप गर्न नसक्दा चाकले महँगी। चाडबाडको मुखमा उपभोग्य सामानको मूल्य आकाशिँदा उपभोक्ता मर्कामा अनुगमनकारी निकाय निकम्मा। सोमालियामा करिब 15 लाख बालबालिकामा कुपोषणको समस्या। यस वर्षको 9 महिनामा 730 जना कुपोषित बालबालिकाको मृत्यु। र 9 राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट अन्तर्गत शुक्रबारका सबै खेलहरू वर्षाले प्रभावित। 2 खेल रद्द, 1 खेल नतिजाविहीन। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।